भानुभक्त रामायण को अयोध्या कांड पाठ। एकांत स्थल मा सीतापति थिया, सीता हजुर मा रही। एकांत स्थल मा सीतापति थिया, सीता हजुर मा रही। आत्मा चामरली प्रभु कन तहाँ, हाक्थिन समीप मा गई। आकाश मार्ग गरी बहुत खुशी हुँदै नारद जी तहीं गया। नारद जी कन दंडवत गरी तहाँ, राम जी बहुत खुश भया। संसारी मथिया बड़ो हुन गया, दर्शन मिले थियो जसै। यो भाग्योदय हो बुझो बुझा पनि यहाँ, दर्शन मिलाको तसै। मैले गर्नु छ काम कौन हजुरको, चाँडो आज्ञा होस्। त्यो काम सिद्ध गराउला हजुरको, आनन्द मनमा हो रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाफ, सोही बमोजिम दिया। नारदले बहुतै गरा स्तुति तहाँ, रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय, बिन्ती गरा त्यो पनि। ब्रह्माको बिनती लि हजुरमा आइरह्या छु भनी। भूको भार मदुष्ट मारी हरूला, जान्छु अयोध्या महा। भन्या यति वचन गरिकन हजुर, पाल्नु भएको यहाँ। यस्तो तर गादी तीन दशरथ, राजा जी को मन भो। हमीदले अब राज्य भूलि दिया, भार हर्नु कामता रह्यो। नारद काई वचन सुनी खुशी भई, उत्तर प्रभुले पनि। जल्दी बक्सनु भयो म राज्य नगरी, भोलि म जान्छु भनी। स्वामित काई वचन सुनेर बहुतै नारद जी खुशी भया। तीन फेरा प्रभुको प्रदक्षिण गरी, आकाश गतिले गया। सन्तोषले दशरथ जी को मन विषय, आनन्द मंगल भयो। रामलाई अब राज्य दिउँ भनी उसै, मनमा लड्यो गयो। यस्तो मन हुन गोर डाकी गुरु थै, यस्तो हुकम भो पनि। भोलि राज्य म दिन्छु पुत्र कन सब, सामग्री ल्याऊ भनी। मन्त्री डाकिन हुकुम भयो सँग रह्या, जो कहन्छन् गुरु। सो बीच झटपट तयार गरबर, सब काम छोड्नु बरु। मन्त्रीले पनि त्यो हुकुम सुनि तहाँ, साथै गुरु कहाँ रह्या। चाहिन्छन् जति चीज खोज्न गुरुले, खोलेर सब चीज कह्या। मन्त्रीलाई हराई राघव जी का साथमा गुरुजी गया। पहिले श्री रघुनाथले गुरु भनी, सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु सुनत हूँ, तिम्रो म क्या हूँ गुरु। हे त्रैलोक्यपते गुरु हुनत हूँ, तिम्रो म क्या हूँ गुरु। इनका हुन् यी गुरु भनेरै सबै, भन्छन् भनुन् लो बरु। तिम्रो दर्शन पाउला भने यहाँ, पुरोहित भयाको महु। गुहे खुल्छ भनेर डर हुन गयो, धेरै कुरा क्या कहूँ। खोल्या छैन म गुहे चुप रहुला, सब जान्दछु तापनि। जानी म बिन्ती गर्न अहिले, आया हजुरमा पनि।
भोलि हुन्छ तिलक हजुर कन्हैया सामग्री जम्मा भयो पृथ्वीमा शुक्ला हवस हजुरको सब शास्त्रले भन्छ यो सब इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै आज्ञा पाऊ म जान्छु काम छ बहुतै सब काम विचार्छु म गई। राजा दशरथले कैकेयीलाई वर दिनु भएको थियो। यसको सन्दर्भमा यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसमै गया थ्या पनि रामले लक्ष्मण थै भन्या म तिमीलाई काम गर्न दिउँला भनी छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया कौशल्या सुनि खुश हुनिन् भनी तहाँ समाचार बताउँदै गया राजाले त हुकुम गरा दिनु भनी क्या गर्छिन् कैकेयी यसमा विघ्न कदापि गर्न नदिउन् लक्ष्मी र दुर्गा भई कौशल्या पनि यो विचार गरी तहाँ गर्थिन् पूजा देवीको देउताका मनमा भन्या ठहरियो काम विघ्न गर्नु निको वाणी गई तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी द्वि स्त्रीका घटमा पसेर तिमीले काम सिद्ध ल्याऊ गई देउताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन् कैकेयी कन खुब भुलाउन भनी ती कैकेयीमा बसिन् वाणीका वशमा पर्याकी छँदी जहाँ थिइन् कैकेयी काम बिल्ला भनी चटपटाई तही झट त्यो मन्थरा गई नाना छल गरी ठिक्क पारिकन सब वृत्तामा विस्तार भनी दुई वर छन् तिमी मागी ल्याऊ भनी ठुलो सूचना गरियो पनि वाणीले ती बुलाई किन छदिलो भन्दी भयन् कैकेयी वाणीले ती बुलाइया कि छदिलो भन्दी भयन् कैकेयी रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गई दुई वरले जब काम सिद्ध गरौँला दिउँला सय गाउँ भनिन् बिदादी घर मन्थरा कन फिराई रिस गर्न लाग्दी भइन् सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन् आभूषण सब फ्याँकी खुब रिसले खाली जमिनमा परिन् सज्जन वेश सुमति पनि कुमतिका संगले त बिग्री गयो भन्छन् जो दुनियाउ लक्षण यहाँ ठीक कैकेयीमा गयो कैकेयीसित वस्नलाई खुसीले राजा गया थ्या जसै देख्या नन्र तहाँ कता गई भनी चाकर्नी सोध्या तसै क्रोधागार विषय भया कि त बुझ्या कारण छ कुन कतियो बुझ्याको पनि छैन गई हजुरले बुझ्नु हवस् क्या न हो केटीकाई वचन सुनिकन डराई राजा नजिकमा गया कैकेयी कन क्या न यो रिस गर्यो बात खोल भन्दा भया जे भन्छौ म पुर्याउला भनी शपथ खाँदा जसै बात गरिन् राजा वृक्ष सरी गिरा पृथ्वीमा यसमा बहुत जिद गरिन् रामलाई वनवास भरत कन रजाई देऊ भनी जिद गरी दुई बरले यही देऊ दिदौ न त भन्या बाँच्नु त मुर्दा सरी भोलि यति कुरा भए न त भन्या मर्न्या छु विष खाई मता भन्या यति कुरा सुनि गिरी गया राजा जमिनमा यता यो रात वर्ष समान व्यतीत हुन गयो
राजा ती मूर्छा भया त्यो रात वर्ष समान व्यतीत हुन गयो। राजा ती मूर्छा भया सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देखा चाल र उहाँ विचार हुन गयो। सोध्या पर्यो क्या भनी विस्तार पाई सुमन्त्र राम लिन गया। आया तहाँ राम पनि। राजालाई त दुःख सुख हुनको कारण तिमी छौ भनी। वनमा गई तिमी राज्य देऊ भरतलाई बन्दी भइन् यो पनि। यस्ता बात सुनी बात गर्या प्रभुजीले सुन्छौ कि हे कैकेयी राजा खुसी रहुन् म जान्छु वनमा क्या काम छ घरमा रही। गाह्रो कति नमानि जान्छु वनमा राजा त बोलुन् भनी। बोल्याको प्रभुको वचन सुनि तहाँ बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राजै गरी। झुठो देखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी। अब रामले आमासँग बिदा हुनु तथा सीता र लक्ष्मण सहित वन जाने तयारीको सन्दर्भमा केही श्लोकहरू। राजा यति भन्या र फेरि पनि बिलाप खुब गर्न लाग्दा भया। राजाको बुझियो र आशय तहाँ रामचन्द्र माइथे गया। राजाको बुझियो र आशय तहाँ रामचन्द्र माइथे गया। कौशल्या पनि भक्तिले हरिजीको ध्यानमा रहेकी थिइन्। रामजीलाई नदेखि कति नछुटाई ताना प्रभुमा दिइन्। सुमित्राले भन्दा पनि पलक माडका खुली गयो। प्रभुलाई देख्दा दिक मन सन्तोष पनि भयो। खुसीले काखमा लिकन जब भनिन् खाऊ कुछ भनी। सुनी रामजू भन्छन् अब त कति खाला नि म पनि। गयो खन्या बेला मकनता मिल्यो राज्य बनको। भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्स्या जाओस् खुसीसित म जान्या छु वनमा। म चाँडै फर्न्या छु बिरह नभोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्या कि छँदा तहाँ। भनिन् कौशल्याले अब त तिमीलाई छोड्छु कहाँ। भन्या राजाले तर म तिमीलाई रोक्छु यहाँ। कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दिई म कसरी यहाँ दुःख सहु। तिमीलाई बिदा दिई म कसरी यहाँ दुःख सहुला। बरु प्राणै त्यागी आमपुरीमा जाइरहुला। बिलाप कौशल्याको यति सुनि दयाले भरि गयो। ता लक्ष्मणको मन तब अरु उपर रिस हुन गयो। ता लक्ष्मणको मन तब अरु उपर रिस हुन गयो। नजर दी रामज्यू मारुसित उठ्याको रिस बढाई। गर्या बिन्ती राम थै अब भरत थै गर्छु लडाई। हजुरका राज हर्ना जति जति छ जति त छन् मार्छु सबलाई। पितै बाँच्छु पहिले भनिकन भन्या क्या छ अरूलाई। चढ्या जावस गादी सकल रिपुको नाश गरौँला। यसै कामले मलाई सकल मनको शोक हरुला। सुन्या लक्ष्मण जी का यी वचन जसै
राम राम खुसी भया बुझाया विस्तारले पनि तही ठुलो लिकन दया सुन्यो भाइ संसारमा शरीर कति कच्चा छ जानको शरीर कच्चा जानी नगर तिमी रिस कति मनको सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या भागतो खा भनी खोज्छ डाँस मुख विषय सापले धर्याको पनि त्यस्तै भोग गरौँला भनेर मनले भन्छन् दुनिया पनि भागतो खा भनी खोज्छ डाँस मुख विषय सापले धर्याको पनि त्यस्तै भोग गरौँला भनेर मनले भन्छन् दुनिया पनि क्याको रस छ यहाँ विचार मनले काला सर्पको मुख परी क्या होला बन जाऊला म सबलाई आनन्द राखुन् हरि देश देश का बटुलिन्छन् बुझ तिमी मनले बाटका पाटी महा बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैं राति तहाँ प्रातः काल भो जसै ता उठिकन ती सबै 10 दिशा लागि जान्छन् प्रातः काल भो जसै ता उठिकन ती सबै 10 दिशा लागि जान्छन् बन्धुको सँग यस्तो बुझिकन गुणीले दुख सुख एक मान्छन् छाया छाया तुल्य छ लक्ष्मी यौवन भन्या भलै सरीको भनी भन्छन् स्त्री सुखलाई स्वप्न सरीको साँचो कुरा हो पनि यस्तै जानी पनि पुरुषहरू सब संसारमा भुल्दछन् यस्तै जानी पनि मनुष्यहरू सब संसारमा भुल्दछन् भुल्नेको बसले अनेक फजितिले संसारमै डुल्दछन् जुन यस दो देह निमित्त यो रिस गर्यो चिन्छौ कि कस्तो छ यो जुन यस देह निमित्त यो रिस गर्यो चिन्छौ कि कस्तो छ यो हाड मासु र रगत नसा यति कुरा जम्मा भई बन्छ यो विष्टा हुन्छ कि भस्म हुन्छ पछि तक बाँच्दैन यो ता कसै यसका खातिर घात गर्यो पनि भन्या पाप मात्र लाग्छ उसै क्रोधै हो यमराज सर्वजनको बैतरनी भन्नु पनि तृष्णा हो भनियो बुझेर तिमीले कहिल्यै नबिर्स्या पनि सन्तोषै बुझी कामधेनु सरीको सृष्टा रहु सन्तोषै बुझी कामधेनु सरीको सन्तुष्ट मनले रहु रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सहु यस्तै हो सुन कर्मका बस हुँदा बस्दैन एक ठाम रही कस्तै कोही हौस अवश्य नरले जानु छ तहाँ गई कर्मैको फल भोग गर्छ दुनिया यही चित्तमा लेऊ भाइ कर्मैको फल भोग गर्छ दुनिया यही चित्तमा लेऊ भाइ आफैले यही बात बुझिकन बिदा दिनु हवस् हामीलाई यो बिन्ती आमैले यही बात बुझिकन बिदा दिनु हवस् हामीलाई यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिन मन बुझाई आँसु थाम्न कठिन भयो बहुतै रोइन् शरीरै रुझाई आशीर्वाद वचन समेत मिली गयो तहाँ बिदा रामलाई लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई लक्ष्मणलाई हिँडलो भन्या र रघुनाथ सीता भयमा गया
सीतालाई तिमी त घरै बस भनी पहिले त भन्दा भया। पंखा छत्र चमर रहित प्रभु कनै देख्दा त शंकित भइन्। क्या कारण हुन गो भनिकन सीता हात जोरी सामने गइन्। संकेत जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ सासुको टहलै गरिकन रहु वर्षै त 14 महा। पिताको वचनैले शिर उपर जान्छु म वनमा प्रिय 14 वर्ष बिताई जल्दी म यहाँ फिर्न्याछु निश्चय श्रिय। यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मूर्छा परिन्। पहिले ज्योतिषीको कुरा सब कही छोड्दिन सेवा भनिन्। सीताका यति बात सुन्यार खुसी भई साथै सीताजी लिया। ब्राह्मण खुसी सदा रहुन् भनी तहाँ दौलत बहुतै दिया। कौशल्याजी जहाँ थिइन् तहाँ तहीं गई लक्ष्मण जीले बिन्ती लाई। माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्राजीलाई। माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्रालाई। यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया। सीता लक्ष्मण साथमा ली रघुनाथ राजा भयामा गया। विदा हुन पिताजी थई गए जब सीता लक्ष्मण ली रामज्यू गया। विदा हुन पिताजी थई जब सीता लक्ष्मण ली रामज्यू गया। यस्तो देखी असह्य भोर दुनिया सब लोक गर्दा भया। सीता राम कन दुख यो हुन गयो कैकेयी दुष्टै भई। सीता राम कन दुख यो हुन गयो कैकेयी दुष्टै भई। सीता आज कसोरी दुख सहनिन् घोर जंगलैमा गई। यो अन्याय भयो यहाँ त नबसौं जाऊं प्रभुका सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौं बुझे न मनता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी। सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। हे लोक हो अति गर्दछौ तिमी शोक यो शोकता छाडिदेऊ। साक्षात विष्णु हुन् भनेर मनले श्री रामलाई जानिलेऊ। पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ। साँचा हुन् यी कुरा बस्य तिमीले खेद किन मान्यौ यहाँ। बसवातले ऋषिले मनुष्यको खुब मन बुझाइ दिया। यस बातले ऋषिले मनुष्यहरूको खुब मन बुझाइ दिया। पैचा राम पनि कैकेयी र दशरथ जहाँ बस्याका थिया। हे मातर बन जानलाई अवता आयौं जनातिन मिली। विदा जान मिलो सम जान्छु वनमा रिसराग रतिवर्णले। आज्ञा जान मिलोस पिताजी की पनि जान्छु सदा खुश मछु। दुख पाउनन् कि भनी पिताजी कन शोक मनमा नलागोस् कछु। दुख पाउनन् कि भनी पिताजी कन शोक मनमा नलागोस् कछु। कैकेयी यति बात सुनी खुसी भई बिस्तर पुराना दिन। लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन्। यस कैकेयी कन बात सुनी खुसी भई बस्तर पुराना दिन। लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन्। यस्ता वस्त्र मलाऊ आज कसरी भन्या मनैमा धरी। लज्जाले रघुनाथका मुख बिसे
हेरिन् कटाक्षै गरी। श्री रामले मटुरा गरेकी कपडा हातमा जसै तालिया। श्री रामले मुटुरा गरेती कपडा हातमा जसै तालिया। त्यो देखिकन राज पत्नीहरू सब रोया तहाँ जो थिया। दुष्टे आज सीताजीलाई किन यो लुगा पुराना दियो। यस कामले जति छन् यहाँ यी सबको प्राण खैची अहिले लियो। कैकेयीसित बात वशिष्ठ गुरुले यति गर्या थिया जसै। विदा भई रघुनाथ चढ्या रथ विषय सम्पूर्ण रोया तसै। सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा। वृक्षैका तलमा रह्या रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी तही थिइन् तिनका दुवै तिर भरी। आयो लस्कर रामजी का संग बस्यो खाली अयोध्या गरी। फिर्नन्ता रघुनाथ सँगै फिरिलिया जानन् चलौला सँगै। फिर्नन्ता रघुनाथ सँगै फिरिलिया जानन् चलौला सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौं कहाँ बसौंला नगई। यस्तो सूर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छलको। प्रातः काल भयो उठेर झटपट इच्छा गर्या चल्नको। फर्की हेरी सहर गया झैं गरी बाटो छली राम गया। फर्क्या छन् रघुनाथ भनेर दुनिया सम्पूर्ण फिर्ता भया। यस रीतले दुनिया फिराई सहरै श्री राम बनैमा गया। गंगा का तीरमा पुगेर बता रथ थाम भन्दा भया। सुन्दर वृक्ष थियो ठुलो तर विषे एक संस पाको तहाँ। सुन्दर वृक्ष थियो ठुलो तिर विषे एक संस पाको तहाँ। दोस्रो बास रघुनाथको त्यही भयो त्यही वृक्षका तलमा। फल फूल लिकन भेटनलाई गुहेजी आया बडो हर्षले। निर्मल देह भयो उसै बखतमा श्री राम का स्पर्शले। मेरो आज पवित्र घर पनि होस् स्वामी गर्या बिन्ती हो। सेवक हुँ करुणा निधान मकन होस् माया र मर्जी छ जो। यो बिन्ती सुनि भन्दछन् प्रभु तहाँ सुन्यौ सखे आजता। वनमा जान चल्या म जान्न घरमा यही रहन्छु मता। कौनै फल फूल खानु छैन अरूले केही दिउन् तापनि। भन्या यो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी। मेरै हो तिमी राज्य जो छ ऊ पनि मेरै छ भन्दा भया। वरको दूध घसी जटा मुकुट झैं पारेर बाँधा भया। जलपान मात्र गरी सीता र रघुनाथ उसका शयनमा गया। लक्ष्मण का संगमा रही गुह पनि रातभर खडा भइरह्या। सीताराम फगतै कुशासन विषे देख्या सुत्याको तहाँ। सारे ग्लानी भो बहुत गुहेजीको सुख बढ्न गयो मनमा। भन्छन् लक्ष्मणलाई भाइ फजिती खुब कैकेयीले दिइन्। राजालाई बसमा गरेर बहुतै हुर्मत प्रमुखो लिइन्। लक्ष्मण बात सुनि भन्दछन् गुहेजीको दिलभित्र ठण्डा गरी। लाग्या सुन्न पनि तहाँ गुहजीले तन मन उसैमा धरी। दाता को छ यहाँ यी दुख सुखको फल मिल्छ सब कर्मको। दिन्छन् भन्नु कुबुद्धि हो नभन यो नाश हुन्छ सब धर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कहीं। कर्मैको फल भोग मिल्छ तिमीले
यो बुझ्नु जाई तही। धीरा भइरहनु विपत्ति सहनु कस्तै परुन् तापनि, कहिले मोह विषे नपर्नु जनले मिथ्या छ संसार भनी। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कहीं, कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्नु जाई तही। धीरा भइरहनु विपत्ति सहनु कस्तै परुन् तापनि, कहिले मोह विषे नपर्नु जनले मिथ्या छ संसार भनी। यस्तै बात सुनी रात बितो गुहजीको रामका नजिकमा रही, गंगा तर्न हुकुम भयो परविजीको तहाँ उज्यालो भई। गंगा तरिसकेपछि रामजीको भारद्वाज र वाल्मीकि ऋषिसँगको भेटको सन्दर्भमा के श्लोक। गंगे आज म जान्छु घोर वनमा केवल नमस्कार गरी, फिर्दा मम पूजा अवश्य गरौँला सामग्री ठुलो धरी। यस्तो बिन्ती गरे सीता पतिजीका साथमै चलिन् पार तरी, यस्तो बिन्ती गरे सीता पतिजीका साथै चलिन् पार तरी। आज्ञाले घरमा फिर्या गुह पनि भक्ति मनैमा धरी। गंगा पारतिर मृग मारी पकुवा लाया रखाया तहाँ, तेस्रो बास रघुनाथको त्यही भयो एक वृक्षका तलमा। चौथा बास रघुनाथको हुन गयो आश्रम भारद्वाजको, रामज्यूको ऋषिले गर्या स्तुति तहाँ सुरजानी काम काजको। पाँचौं दिन ऋषिका कुमार सँग लिया बाटो बताउन् भनी, रामज्यूलाई यमुनाजी तातिर तारिती कुमार साँझमा त फर्क्या भनी। पाँचौं दिन ऋषि कुमार सँग लिया बाटो बताउन् भनी, रामज्यूलाई यमुनाजी तारिती कुमार साँझमा त फर्क्या पनि। सीताराम पनि चित्रकूट पुगी गया वाल्मीकि बस्या जहाँ, वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मनमा तहाँ। वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मान्या तहाँ। वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ, कुन जग्गा बढिया छ सब तरहले होला सुविस्ता कहाँ। सुन्या वाल्मीकिले मनुष्य सरी भई रामले गर्याका कुरा, सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकि छन् झन् पुरा। जान्दैनन् महिमा बडा ऋषि पनि जसका त एक नामको, यस्ता हो रघुनाथ हजुर कन यहाँ क्या काम असल ठामको। सज्जनको हृदय छ घर हजुरको इच्छा अच्छा बहुत फेर कहाँ। विस्तार एक सुनि बक्सनु पनि होस् बिन्ती म गर्छु यहाँ। व्याधा हुँ अघिको म सप्त ऋषिको निर्मल कृपाले गरी, वाल्मीकि भनी नाम चल्यो जब जप्या राम नाम उल्टा गरी। उल्टै नाम किता छ यति महिमा विस्तार धेर क्या गरौं। गंगा कारै चित्रकूट गिरिका बीचमा जगामा रहूं। वाल्मीकि ऋषि का वचन सुनी बहुत खुश भई जगन्नाथ गया। गंगा कारती चित्रकूट गिरिका बीच पारी बस्ता भया। सुमन्त्र फर्किनु राजा दशरथको स्वर्गवास हुनु तथा भरतले अन्त्येष्टि संस्कार गर्नुसँग सम्बन्धित केही श्लोक। गंगा देखि सुमन्त्र फर्की दशरथ जहाँ बस्याका थिया, तहाँ जल्दी गएर जो सब समाचार सारा सुनाई दिया। वरको दूध घसी जटा मुकुट झैं बाँध्या दुवै भाइले,
फिर लौजा भनियो हुकुम तही दिया रामले सीता माइले गंगा पार रघुनाथ गया नजरले हेर्दा कठिन भो तहाँ छोड्या देख्न जसै रुँदै रथली छोडेर आया यहाँ सेवा बिन्ती गरे भनी हुकुम भो लक्ष्मण सीता रामको हाम्रो सुख रतिभर कदापि न गरून् हुँदैन सुख कामको यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया जसै कौशल्या दशरथ जिलाई रसिले वाक्वाण बजारिन् तसै वाक सरले अतिताप भयो दशरथ भन्छन् मलाई कति भन्छौ मर्न बखत यसै हुन गयो छाड्यो शरीरले गति अहिले मर्छु शराप पनि छ तिमीले खुब पुत्र शोकले गरी जस्तै हामी मर्यौं उसै गरी मर्या ठुलो विपत्ति परी यति एक तपस्वीले अघि शराप जोदी गया थ्या मरी तिनको त्यही शरापको फल मिल्यो ठिका जौस्तै परी सब विस्तार शरापको कही सकी हाराम सीता गरी प्राणै त्याग दशरथ जीले जब गर्या खलबल पर्यो त्यस घरी प्रातः काल भयो वशिष्ठ गुरु झट मन्त्रीले दरबार गया तेलमाथि दशरथ जीलाई धरी फिर छोरा झिकाई लिया चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्या सुनी दूतैका सँग लागि भइकनली आया भरतजी पनि कैकेयीसित भेट भयो भरतको सोध्या पिता छन् कहाँ सब वृत्तान्त गरी भरत कनत सब विस्तार सुनाइन् तहाँ सुन्या शोक मनमा पर्यो भरतको साह्रै रिसाया पनि पापी हौ तिमी कुम्भी पाप नरकमा भोग गर्न जाउली भनी कैकेयी कन गाली दिकन तहाँ दुखी बहुतै भया कौशल्याजी जहाँ थिन् तहीं रुँदै धाउँदै भरतजी गया हे मातर मनमा कदापि न परोस् मत छैन मेरो रति पाप लागोस् कछु मत भया गुरुजीलाई काटेर मार्या जति बिन्ती यो गरी मुखमा परि विलाप गर्थ्या भरतजी तहाँ मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी पहुँचा नजिक महा देखा शोक भरतजी को र गुरुले पिता बित्या छन् भनी शोक गर्नु बढिया त छैन किन शोक गर्छौ महाराज भनी नाना तत्व कहीं ता भरत को सब शोक गुरुले हरा सब ज्ञान गुरु को ली भरतले कामकाज पिता को गर्या राजा को क्रिया जसै गरी सक्या दान को असंख्य गरी त्यस बीचमा मनले विचार भरतले राख्या बहुत शोक धरी। अब भरतजी वन जानुहुन्छ, बाटामा गुह र भारद्वाजसँग उहाँको भेट हुन्छ अनि चित्रकूटमा दर्शन हुन्छ। यसको सन्दर्भमा केही श्लोकहरू। माता मेरी त राक्षसी सरी भइन् इनका नजिकमा यहाँ, माता मेरी त राक्षसी सर भइन् इनका नजिकमा यहाँ, बस्नु योग्य छैन योग्य अवश्य छैन अब त जान्छु प्रभु छन् जहाँ, बस्नु योग्य अवश्य छैन अब त जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतको इनको छ यो मन भनी, मालुम था गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी। बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई, 14 वर्ष तलक बसुन बनविसे मानो मुनीश्वर भई। सीताराम यही बातले बन गया यहाँ हजुरले पनि,
गादी चढ्नुहोस् हुकुम दिनुहोस् यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसै रह्या था तहाँ। उत्तर जल्दी दिया तहाँ भरतले क्या गर्छु यो राज यहाँ। कीर्तिमा अपकृति पारी कसरी राज गर्नु यहाँ बसी। दाजुको टहलै गरी सँग रह्या लक्ष्मण रहन्छन् जसी। गया जहाँ सीता पनि पति म त्यही जान्छु अब तहाँ। फगत एक कैकै यहीं बसिरहन् छोड्छु म यहाँ। फलाहारी हुन्छु शिरभरि जटाधारी वनमा। म भोलि जान्या छु हिडिकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभु कन फिराएर घरमा। म गादी सुम्पन्छु कि म गरौँला राज्य करमा। भरतका यस्ता बात सुनिकन सबै खुश अति भया। भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरु सहित सब फौज पनि ली। फगत सीता रामको चरण तलमा चित्त पनि दी। भरत गंगा पहुँचा गुहजिकन शंका हुन गयो। ठुलो लश्कर देखा बुझिकन तार्नै डर भयो। लडौँला नाउ खैची भरत कपटी हुन् यदि भन्या। लडौँला नाउ खैची भरत कपटी हुन् यदि भन्या। भनी मन मन लस्करहरू कन तयार हो पनि भन्या। लडौँला नाउ खैची भरत कपटी हुन् यदि भन्या। भनी मन मन लस्करहरू कन तयार हो पनि भन्या। ठुलो भित्री मतलब गरिकन गया बुझ्छु भनी। तहाँ भेटी राखी नजरतिर हेरा कुछनी। जसै देख्या आँसु गहभरी धरी सुक पनि गरी। कहाँ मिल्छन् सीतापति मकन भन्दै घरी घरी। जसै शिर पाउमा गरे ती गुहले ढोग पनि दिया। भरतले अंगै माल गरौं भनी उठाइकन लिया। भरतजीले सोध्या गुहसित सीतापति यहाँ। भरतजीले सोध्या गुहसित सीताका पति यहाँ। सुत्याको स्थल कुन हो मकन कहो जान्छु अब तहाँ। गया विस्तार पाई रघुपति सुत्याका शयन महा। भरतले खेद मान्या कुश शयन देखेर मन महा। अहो मेरा खातिर बन बन सीताजी पति सँगै। कुशासनमा सुत्सिन् त यसरी सुत्थिन् अघि कतै। अहो धिक्कार मेरो जन्म जननी कैकेयी भइन्। यिनैले गर्दा पतिसँग सीताजी बन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्छु कहाँ। छ केही मालुम ता मकन कहू जान्छु अब तहाँ। बताया यहाँ छन् भनी ती गुहले राम कन पनि। गुहेका समाचारले खुसी पनि भया भेट्छु भनी। सब विस्तार बताए ताई गुहले गंगा जी तारी दिया। तहाँ देखी भरत चली पुगी गया जहाँ भरद्वाज थिया। एक दिन तही मुकाम गर्या भरतले सम्मान ऋषिले गर्या। सारा सैन्य जति थिया भरत का मेजमानीले छक पर्या।
भोलि बेर सबेर लस्करली बिदारिसी थै भया कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया खुसी भई लस्कर चित्रकूट गिरीका पहुँचा नजिकमा जसै खोज्या ताही भरतजीले अघि गई डेरा प्रभुको तसै डेरा देखी भरतजी तही नजिक गया पाँव का छाप दिख्या श्री राम का पाउमा छाप चिनिकन खुसीले माथले तही टेक्या डेरा देखी भरतजी तही नजिक गया पाँव का छाप देखा श्री राम का पाँव का छाप चिन्हिकन खुसीले माथले तही टेक्या भन्छन् धन्य रह्या छु सहज नमी लन्या पाँव का छाप देखा ब्रह्माजीले न पाउनु छति ततपनि सहजै माथले आज टेक्या यस्तो बोल्दै प्रभुको चरण धुली विषय भक्तिले लटपटिँदै कहिले पुग्छु कहाँ छन् भनिकन मनले 10 दिशा दृष्टि दिँदै जाँदा तही भरतले प्रभुजी कन जसै नेत्रले देख्न पाया ख्वामितलाई आज पाया भनिकन खुसीले पाउमा पर्न धाया राम र भरतको मिलाप अनि भरत अयोध्या फर्कनु अनि रामजी अत्रि मुनिको आश्रममा आउनुसम्मको विषयवस्तु समेट्दै केही श्लोकहरू देख्या पाउँ पर्याको गहभरी बहँदा श्रुधारा झर्याको सब राज्य तृण बराबर गरिकन बहुतै आफूमा मन धर्याको यस्तो देखी कृपाले भरत कन तहाँ काखमा राखी लिया जस्तो मन हो भरतको बुझी रघुपतिले खूब कृपा दृष्टि दिया श्री सीतापति माई का चरणमा रख्यार सिर फेरी पिता कहाँ छन् किन आज देख्दिन यहाँ क्या गर्छन् खन कता भन्दै खोजी गर्या पिता कनता श्री रामजीले जसै सब विस्तार वशिष्ठले भनिलिँदा सो गर्न लाग्या तसै गंगा स्नान गरी तिलाञ्जली दिया फेरि पिण्डदानै पनि फलफूलले रघुनाथले तही दिया पाउन पिताले भनी त्यस दिनमा उपवास गर्या सब जब बित्यो रात फेरि गंगा गया गंगा स्नान गरी फेर फिरेर मडीमा आएर बस्ता भया तहाँ सीताराम का चरण तलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ गरी भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आयाको मकन अति ताप हुन्छ मनमा ख्वामित हजुरको मतदास को हुँ यो राज्य गर्न कन योग्य को हुँ यो गादिता यही हजुर को हो मैले त सेवा गरी बस्नु को हो छोरा हुनन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोक्यो पनि ताप हरिनन् तब पोती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ छाडी ख्वामित हजुरको मतदास पो हुँ यो राज्य गर्न कन योग्य को हुँ यो गादिता यही हजुर को हो मैले त सेवा गरी बस्नु पो हो छोरा हुनन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोकको पनि ताप हरिनन् तब पति छोरासित राज्य छाडी जानु असल हो त छँदैछ छाडी बेला त यो होइन जान वनमा मेरा त यही निश्चय हुन्छ मनमा जाऊं घरै फर्की सगाई जावोस् मेरी माता सितरेस न आवोस्
यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखा भरि आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गई बोल्या प्रभुले पनि खुसी मन भई हे भाइ गर्छौ किन आज जिद्दी फिर्नु असल छैन नि काम नसिद्धि जान्छु म वनमा तिमी फर्की जाऊ त्यस राज्यको काम तिमीले चलाऊ रामले बनै गए मुनि वेश धर्नु यहाँ भरतले बसी राज्य गर्नु भन्या पिताको जब सुन्न पाया आज्ञा उसैले बन जान आया यी बात भरतले जब सुन्न पाया फेरि चरणमा परि बिन्ती लाया हे नाथ पिता हुन् मतिहीन भयाका स्त्री का त सारे बसमा पर्याका उनले भन्या था भनी राज्य छाडी जानु असल होइन आज झाडी ख्वामी त बहुत बिन्ती छ फर्की जाऊ फर्कन्न भन्या त जवाफ न पाऊ यस्तो भरतले जब जिद लिया उत्तर प्रभुले पनि फेरि दिया फर्कन्न भैया तिमी फर्की जाऊ पिताजीलाई पनि दोष न लाऊ खुब सत्यवादी त पिताजी थिया साँच्चै हुनाले वरदान दिया सुपूर्ण गर्न कन जान्छु वनमा साँचो कुरा हो बुझिले उ मनमा उत्तर प्रभुको सुनि दुःख मान्या फेरि चरणमा परि बिन्ती लाया फिर्नु हवोस् ख्वामी त बिन्ती गर्छु यस दण्डकारण्य विषयमा जान्छु यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ यो राज्य साट्या पनि हुन्छ झुटो हे भाइ गर्छौ किन आज भुटो हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परि बिन्ती गर्छन् म त रघुपते छु शरणमा चरण बाहेक एकछिन रहनन् पनि ताप हुन्छ मनमा न फर्क्या ख्वामेतका पछि पछि म त जान्छु वनमा न त फर्की जान्या न त मकन लान्या बन मक न त फर्की जान्या न त मकन लान्या बन पनि भन्या मर्छु ख्वामित अब अरु कुरा केही नभनी न त फर्की जान्या न त मकन लान्या बन पनि भन्या मर्छु ख्वामित अरु कुरा अब केही नभनी भनी आसन बाँधी जब मरणमा निश्चय धर्या खुसी भई श्री रामले पनि दयालु मन गर्या दिया सूचन रामले गुरु कन बुझाऊ तिमी भनी गुरुले एक्लै एकान्तै लगिकन भरतजी कन पनि बुझाया बात खोलिकन सुनाई जो हुन् रघुपति जगन्नाथ साक्षात् हुन् त्रिभुवनपति का अधिपति अघि ब्रह्मजीले सकल भूमिको भार हर भनी स्तुति गर्दा खुश भई सुन म हरौँला भारहरू पनि भन्याका हुनाले उही वचन पालन गरौँ भनी प्रभु जान्छन् वनमा पछि त सुन फर्किन्छन् घर पनि प्रभुको इच्छा हो नतर कसरी कैकै पनि बनै जाउन् भन्थिन् प्रभु कन रति तुल्य नगनी कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ भूमिको भार टारिकन पछि त जान्छन् प्रभु कहाँ रावण मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ भनी यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुहे पनि सब विस्तार गरिदिया र गुरुको बाणी सुनि खुश भया फर्कन्यन् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया हे नाथ तत्व बुझ्याम फिर्छु अब त जान्छु अयोध्या महा पूजा गर्न दिनुभौस हजुरका एकजोर खराउ यहाँ यस्तो बिन्ती गरी प्रणाम वरिपरि
घुम्दै भरतले गर्या आफ्ना साफी खराउदी प्रभुजीले सब ताप भरत कार्या फेरि बिन्ती गर्या त्यहाँ भरतले लो फिर्दछु फिर्नता फेरि बिन्ती गर्या भरतले लो फिर्दछु फिर्नता 14 वर्ष समाप्ति पारी नफिर्या मर्न्या छु साँच्चै मता यो बिन्ती सुनिलौ भनी भरतका सामने हुकुम भो तहाँ कैकेयी रघुनाथका चरणमा हृदय परिन् खुप तहाँ यो बिन्ती सुनिलौ भनी भरतका सामने हुकुम भो तहाँ कैकेयी रघुनाथका चरणमा हृदय परिन् खुप तहाँ हे नाथ दुर्बुद्धि आई अति फिजिती दियो राज्य को घात गराई दया मायाले मोह पार्दा मन पनि भूली गई मेरी बुढी हराई मायाले मोह पार्दा मन पनि भूली गई मेरी बुद्धि हराई क्या रुना था जरुन्छु विपत्ति परि गयो आज पो चेत पाया कठपुतली झै नचाउँछिन् त्रिभुवन कन सब धन्य छन् तिम्री माया मेरो माया छ छोरा जनधनहरूमा यो सबै खैची देऊ दुर्बुद्धि हो पछिता शरण परि भनी खुब कृपा राखी लेऊ दुर्बुद्धि हो पछिता शरण परि भनी खुब कृपा राखी लेऊ कैकेयी यही पाठले स्तुति गरी हरिको पाउमा शिर धारिन् हे नाथाई शरणमा परि भनी करुण राख यो बिन्ती पारिन् हाँसी सीतापतिले पनि अभय दिया जो भन्या था भनाया भन्यौ सो तिम्रो दोष छैन यसमा बुझ तिमी मनले मेरी इच्छा त हो यो मनमा यस्तो सन्तोष पाऊ मकना दिन दिनै सम्झँदै दिन बिताऊ छुट्नन् सब कर्म तिम्रा रति भर मनमा शोक न राखेर जाऊ कैकेयी करुणा बुझी खुश भई विदा प्रभु थियौं भइन् कैकेयी करुणा बुझी खुशी भई विदा प्रभु थियौं भइन् श्री राम को चरणारविन्द मनले भज्दै अयोध्या गइन् सब लस्करहरू भरत पनि विदा भई फेर अयोध्या गया सब लस्करहरूलाई राखी घरमा आफू फरक भइरह्या नन्दी ग्राममा सर्याका भूमि शयन गरी रोज फलाहार गर्याका एक गट्ठा सब जटाको गरिकन दी खराउ गादी माथि धर्या गर्थ्या सब राज्यको काम तपनी सब कुरा गद्दीमा बिन्ती गर्दै यस्ता रीतले बिताय दिन भरतजीले राममा चित्त धर्दै केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकि थियौं विदा भई जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रममै गए अत्रिका पाउमा शिर धरिकन मतौं राम भनी नाम बताया श्री राम का वाणी सुन्दा मन अति खुशी भई अत्रिले हर्ष पाया पूजा सीतापति को गरिकन ऋषिले पाउमा बिन्ती लाया माया छन् पत्नी मेरी सकल विषयमा एक रति छैन माया भित्रै छन् आज दर्शन दिन मडुली विषय भित्र सीताजी जाउन् सीताजीलाई पाई अब तती बुढीले जन्मको सार पाउन् अत्रिको बिन्ती सुनी हुकुम पनि दिया लौ सीता भित्र जाऊ अत्रि की पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आऊ आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजी जाई भेटिन् वृद्ध बहुत भइकन बसिरहन्या अत्रि की पत्नीलाई
सीताले पाउमा सिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन् जोर जोर कुण्डल र सारी दिकन बुढीले अङ्गराग फेर चढाइन् यसले शोभा निरन्तर दृढ पनि रहला यो पनि बिन्ती लाइन् सीताजीलाई आशिष दिती अनुसुयाले बहुत हर्ष पाइन् सीता र लक्ष्मण सहित गरी रामलाई भोजन म दिन्छु भनी खूब चीज बनाए भोजन गराए रघुनाथ की जानी माया तहाँ सपत्नी भई राम की कीर्ति गाया। इति अयोध्या कांड समाप्त।